हेलो नमस्कार, मेरो रहल हेर्नु हुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईँहरूलाई फ्रोजन मोमो ग्रेभी बनाएर देखाउँदैछु है साथीहरू। यो फ्रोजन मोमोलाई हामीहरूले हरियो सब्जीहरू आफूलाई के मनपर्छ त्यो सबै मिक्स गरेर प्रेसर कुकरमा मैले बनाएर देखाउँदैछु। यो फ्रोजन मोमो ग्रेभीवाला के कसरी बनाउन सकिन्छ भनेर हेर्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो रहरको भान्साघरमा मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। ल साथीहरू, अब मेरो रहरको भान्साघरतिर लागौँ साथीहरू। सब्जीहरू सबै तयार गरिराखेको छु है मोमोमा राख्नको लागि। आज मैले फ्रोजन मोमो प्रेसर कुकरमा बनाएर देखाउँदैछु, के कस्तो लाग्छ तपाईँहरूलाई हेर्दै गर्नुहोस् है। यो एकदम मिठो र टेस्टी हुन्छ, यो एक प्रकारको स्वाद हुन्छ साथीहरू। ग्रेभी मोमो बनाएर तपाईँलाई देखाउँदैछु है। सबै सब्जीहरू राखेको यहाँनिर मैले, मसरुम, गाजर, प्याज, हरियो प्याज, टमाटर अनि यो लसुन र खुर्सानी हो साथीहरू। त्यसै गरी यो किमा, मैले अलिकति किमा पनि राखेर बनाउँदैछु। यो किमा, यो पोर किमा हो, यो अलिकति टेस्टी बनाउनुको लागि है। त्यति आवश्यक त छैन तर मलाई यो राखेर बनाउनु। फ्रोजन मोमो, अब यो फ्रोजन मोमोलाई मैले प्रेसर कुकरमा बनाएर देखाउँछु कसरी बनाउँछु, तपाईँहरू हेर्दै गर्नुहोस् है। यो मैले आफैले घरमै बनाएको मोमो है साथीहरू। यहाँ मैले अघि नै तेल खाइसकेको छु, अब म यसमा यो लसुन र खुर्सानी हालिदिन्छु। अब मैले यसमा किमा राखिदिएँ, अब यो किमालाई मजासँग यसरी भुट्नुपर्छ है। रातो हुने गरी यसरी भुटिसकेको छ, अब मैले यसमा बिस्तारै बिस्तारै सबै तरकारीहरू राखिदिने। पहिला मैले प्याज राखिदिएँ है, त्यसपछि यो गाजर, च्याउ, यो ग्रेभीवाला फ्रोजन ग्रेभीवाला मोमो बनाउनु लगाएको साथीहरू मैले, एकदम मिठो हुन्छ है। तपाईँहरू पनि यसरी बनाएर खानुहोस्। त्यसै गरी गोलखेडा यहाँ सबै चिज राखेर अब यहाँ मजासँग चलाउने। मैले सबै मिक्स गरिदिएँ साथीहरू। अब यसमा मैले हरियो प्याज पनि राखिदिँदैछु, भोलि भएको गाजरहरू पनि सबै राखिदिएँ। अब यसलाई मजासँग चलाउनु। अब मैले यसमा कश्मिरी मिर्च राखिदिएँ, त्यस्तै गरी मैले यसमा बेसार पनि राखिदिएँ अलिकति कलरको लागि। अनि मैले यसमा यो धुलो खुर्सानी पनि राखिदियो साथीहरू। यो यसले अलिकति मोमोलाई राम्रो देखाउँछ, यो राखिदिएँ। अब मैले त्यसै गरी स्वाद अनुसारको यहाँ मैले अब नुन राखिदिएछु। तपाईँहरूलाई कस्तो मनपर्छ, अनिलो है चर्को कस्तो मनपर्छ, मैले यहाँ नुन राखिदिएँ। मैले यसमा पानी राख्नुपर्छ, त्यही भएर मैले अलिकति बढी नै नुन राख्छु। अब के कसरी गर्छु भनेर तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोस् है साथीहरू। ल साथीहरू, मजासँग भुटिसकेको छ है, यो एकदम भुटिसकेको छ, पाकिसकेको छ। म अब यसमा मोमो राख्छु। ल कहिलेकाहीँ हामीहरूले यसरी बनाएर खाँदाखेरि राम्रो स्वाद हुन्छ, यो मजासँग पाक्छ मोमो। हामीले यो मोमो सबै यसमा राखिदिने अनि मिक्स गरिदिने फेरि। ल भनेपछि साथीहरू यस्तो भएको छ फ्रोजन मोमो। अब मैले यसमा तातो पानी राखिदिएँ, तातो पानी राखिदिएँ। अब यो एक सिटी लाग्दैमा तपाईँहरूले अफ गर्नुपर्छ है साथीहरू। एक सिटी लागेपछि अफ गरेर यो खाना तयार हुन लागिसकेको छ साथीहरू।
मैले ग्यास अफ गरिदिए। अब कस्तो भएको छ यसको सबै ग्यास गइसकेपछि तपाईँलाई देखाउने छु है साथीहरू। ग्रेभी मोमो तयार भएको छ। अब म तपाईँहरूलाई पस्केर देखाउँछु है। हस्त साथीहरू, तपाईँहरूलाई यो फ्रोजन मोमो, हरियो साग सब्जी राखेर प्रेसर कुकरमा बनाएको झोलिलो मोमो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। आजको दिनसम्म मलाई सहयोग गरिदिनु हुने मेरा आफन्त र वाइटीका सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्न चाहन्छु। र नयाँ साथीहरूले भर्खर मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला है। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियो राख्यो भने तपाईँहरूको सामुने चाँडो आइपुग्नेछ र आफ्नो मन्तव्य दिन नभुल्नु होला है साथीहरू। यति भन्दै म तपाईँहरूसँग अब बिदा लिन चाहन्छु साथीहरू। बा बाई साथीहरू, फेरि भेटौँला। बा।